नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। काठमाडौँका मेयर बालिन शाह चुनाव चिन्ह लौरोले जति चर्चामा आए त्योभन्दा बढी उनको डोजरले हंगामा मचायो। महानगरको डोजर त चल्यो, तर निकै प्रचार गरिएको पूर्वाधार एम्बुलेन्स खाल्डा खुल्डी पूर्ण सडक मर्मत गर्न खटिएको कतै देखिँदैन। चुनाव अघि बालिनले थुप्रै ससाना तर घत लाग्दै योजना सुनाएका थिए। सडक जामको शास्ति हटाउनेदेखि शहरी आकर्षण बढाउने उनको सुन्दर बाचाले मतदाता लोभ्याएको थियो। तर मेयर बनेपछि डोजर चलाउनमा जस्तै जाँगर अन्य बाचा पूरा गर्न बालिनले खासै चासो देखाएनन्। बरु उनी पछिल्ला दिन आफ्नो बेचैनी पोखिरहेका छन्। पुरानो सत्ता गठबन्धन भत्केर नाटकीय ढङ्गले बनेको नयाँ सत्ता समीकरण बालिनका लागि स्वीकार्य लागेन। उनले सामाजिक सञ्जालमा दिगदारी पोख्दै लेखेका छन्, राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने तिनै थरीका जुटेर एकै सरकारमा हामी प्रजा सधैँ शास्तिमा सैद्धान्तिक आधार नमिल्ने दलहरूबीच सत्ताका लागि भएको मिलन देखेर उनलाई उदेक लागेको छ। मेयर बालिनले केही दिन अघि नयाँ सांसदहरूको पनि उछितो काटेर सञ्जालमा लेखेका थिए, नयाँ सांसदहरू नयाँ गफाडीहरू, उही पुरानो देश उही पुराना व्यापारीहरू। स्वतन्त्र मेयरलाई दलीय गठजोड सह्य लागेको छैन। नयाँ सांसदले गफ बढी गरेको भनेर परेको छैन। जसरी मेयरले आफ्नो असन्तोष पोखिरहेका छन् उसै गरी उनलाई पनि उल्टै सोध्न थालिएको छ। चुनावी बाचामै नभएको डोजर हंगामा त देखायो मेयर साहब, तर बाचा गरे अनुसार खै पूर्वाधार एम्बुलेन्स, खै शिक्षा सुधार, खै स्वास्थ्य प्रगति, खै ट्राफिक व्यवस्थापन, खै ती तपाईँले सुनाएका शहरी इन्जिनियरिङका अनेकन जुक्ति जसले जादुमय सहर सुधार हुने तपाईँको आश्वासन थियो। चुनावी बाचा अनुसार के प्रगति भइरहेको छ? अब त बाचा अनुसारको उपलब्धिमा पनि हेक्का राख्नु है मेयर साहब, नत्र जनतामा निराशा शत्रुको हाँसो हुनेछ। अब न्यूज 8 का हेडलाइन्स। पूर्व स्वीकृति बिना कूटनीतिक नियोगसँग भेट नगर्न सुरक्षा अधिकारीलाई गृह मन्त्रालयको निर्देशन। कार्यविधि विपरीत विशिष्ट व्यक्तिको सुरक्षामा खटिएका 194 जना सुरक्षाकर्मी फिर्ता। मुखमा आएको सत्ता चिप्लिएपछि कांग्रेसको संस्थापन र इतरपक्ष बीच आरोप प्रत्यारोप। देउबालाई पार्टी नेतृत्वबाटै हटाउने रणनीतिमा इतरपक्ष। सत्ता मोह र महत्वाकांक्षाको हुटुटीले आधा घण्टा पनि एमाले छाडेर स्वतन्त्र मधेस अभियान चलाएका प्रभु शाहले खोले नयाँ पार्टी। भारतीय नेता केजरीवालको नक्कल गर्दै आम जनता पार्टीको घोषणा। करोडौंको लगानीमा ल्याइएका विद्युतीय बस पार्किङ स्टेसनमै थन्किए। चीनबाट ल्याइएका 40 बस मध्ये 3वटा बस मात्रै सञ्चालनमा। विद्युतीय बस चार्जिङ स्टेसन अभाव नसक्दाखेरि त यसले त अब राज्यलाई त घाटा लाग्ने भइ नै हाल्यो। र चीनबाट आउने यात्रुलाई प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। कोरोना संक्रमण बढेसँगै चीनिया नागरिकलाई भारत, जापान, मलेसिया र ताइवानमा पनि कडाई। हामी निरन्तर न्यूजमा छौं। गृह मन्त्रालयले सुरक्षा निकायका पदाधिकारीलाई स्पष्ट प्रायोजनका साथ विभागीय स्वीकृति लिएर मात्रै कूटनीतिक नियोग र राजनीतिक दलका नेतासँग अगाडि बढ्न निर्देशन दिएको छ। शान्ति सुरक्षा तथा अमन चयन कायम गर्ने प्रमुख जिम्मेवारी पाएका सुरक्षा निकायका कतिपय पदाधिकारीले कर्तव्य पालनको सिलसिला बाहेक पनि विभिन्न कूटनीतिक नियोग तथा राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने गरेको भन्दै त्यसो नगर्न गृहले निर्देशन दिएको हो। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणीन्द्रमणि पोखरेलले बिहिबार विज्ञप्ति जारी गर्दै निर्देशन विपरीत कार्य गराएको पाइएमा प्रचलित कानुन बमोजिम अनुशासन सम्बन्धी कारबाही हुने जनाएका छन्। सम्बन्धित संगठन प्रमुखलाई यसको प्रभावकारी कार्यान्वयन तथा अनुगमन गर्न पनि मन्त्रालयका सहसचिव पोखरेलले निर्देशन दिएका छन्। गृह मन्त्रालयको निर्देशनपछि कार्यविधि विपरीत प्रहरी अधिकृतहरूको खटिएका सुरक्षा
कर्मी फिर्ता हुन थालेका छन्। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत निजी सुरक्षामा खटिएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्न गृह मन्त्रालयले निर्देशन दिएपछि अहिलेसम्म 194 जना सुरक्षाकर्मी फिर्ता भएका छन्। प्रहरी प्रवक्ता टेक प्रसाद राईका अनुसार नेपाल प्रहरीका सबै 103 जना प्रहरी फिर्ता भएका छन्। गृहमन्त्रीको सचिवालयका अनुसार सशस्त्र प्रहरी बलका 91 जना फिर्ता भएका छन्। अहिलेसम्म केन्द्रका सुरक्षाकर्मी फिर्ता भए पनि जिल्लाबाट भने अपडेट आइ नसकेको गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी गराए। फिर्ता भएका सबै सुरक्षाकर्मीलाई प्रहरी प्रधान कार्यालय नक्सालमा हाजिर गराइएको छ। गृह प्रवक्ता पोखरेलले बुधबार विज्ञप्ति जारी गरी बहालवाला तथा पूर्व कर्मचारीहरूले मापदण्ड विपरीत व्यक्तिगत सुरक्षामा राखेका कर्मचारीहरूलाई 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएका थिए। प्रहरी अधिकारीहरूले मात्र नभई कतिपय राजनीतिक क्षेत्रका विशिष्ट व्यक्तिहरूले पनि मापदण्ड विपरीत सुरक्षाकर्मी राखेका छन्। चुनावी परिणामपछि सत्तारोहण गर्न निर्धक्क रहेका नेपाली कांग्रेसका सांसदहरूको सपना एकाएक चकनाचुर भयो। सभापति देउबासहित उनी निकट नेताहरूको सत्ता आसक्ति र कमजोर रणनीतिक चालका कारण मुखैमा आएको कांग्रेसको सत्ता सुख हातबाट फुत्कियो। कांग्रेस नेतृत्वको गठबन्धन भत्कियो र कांग्रेसलाई प्रतिपक्षमा धकेल्ने नयाँ गठबन्धन जन्मियो। पहिलो कार्यकाल प्रधानमन्त्री बन्ने र राष्ट्रपति पनि आफैसँग राख्ने देउबाको दाउ थियो। पार्टीकै जिम्मेवार नेताहरूलाई समेत बेवास्ता गरेर साँघुरो स्वार्थ समूहमा रमाउँदा देउबाले दुष्परिणाम भोग्नु पर्यो। सत्ताको बागडोर आफ्नो हातबाट फुस्किएपछि अहिले देउबा खेमा निकै रन्हामा परेको छ। एक रिपोर्ट। केही समय मात्र पहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको तिक्ततालाई गम्भीर ढंगले लिएका देउवालाई उनीहरू मिल्नेमा रत्तीभर पनि विश्वास थिएन। देउवालाई झैं अरू कांग्रेसजनमा पनि त्यही आत्मविश्वास झल्किन्थ्यो। उनीहरू भन्ने गर्थे गठबन्धनको सरकार बन्छ, कांग्रेसले सरकारको नेतृत्व गर्छ। आन्तरिक सहमति अनुसार पहिलो कार्यकाल प्रधानमन्त्रीमा आसीन हुनेमा दाहालको नाम दर्ज देउवा स्वयंले गराएका थिए। तर सहमति विपरीत अन्तिममा देउवा सरकारको नेतृत्व नछाड्ने मनस्थितिमा पुगेको छनक कांग्रेस संसदीय दलको चुनाव अघि उपसभापति पूर्णबहादुर खड्काको भनाइले पुष्टि गर्छ। राष्ट्रिय एजेन्डाहरूलाई हामी समाधान गर्नको लागि सिङ्गो मुलुकलाई एकार गरेर लिएर जान चाहन्छौँ। त्यो सिङ्गो मुलुकलाई एकार गर्नको लागि त्यो सबै अनुभव र सबैले स्वीकार्ने, सबैले चाहिँ अगाडि सार्नको लागि अगाडि सारेका पात्र हाम्रा आदरणीय सभापति शेरबहादुर देउवा संसदीय नेता हामीले बनाएर त्यो अनुसार अगाडि बढ्नु नै अहिलेको लागि कांग्रेसको लागि, मुलुकको लागि, हामी सबैको लागि हितकर छ। दाहालसँग भएको पूर्व सहमति पालना नगर्दा पनि हुन्छ भन्ने ज्योतिषको आदेशात्मक उक्तिलाई शिरोधार्य गरेका देउवा बालुवाटा छाड्नु परे पनि मौन प्राय छन्। तर सत्ताबाट बाहिरिँदै गर्दा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले नयाँ गठबन्धन र सरकार निर्माणलाई सहज ढंगले लिएको जिकिर गरेका छन्। सरकार निर्माण गर्ने प्रक्रियामा केही परिवर्तन पनि भएको छ, गठबन्धनमा परिवर्तन पनि भएको छ। यसलाई अब देशले सहजतापूर्वकै लिनुपर्छ र प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालजीलाई मैले हिजो फोन गरेर उहाँलाई बधाई र शुभकामना पनि दिएको छु। दाहालमाथि सत्ता आसक्ति बढेको आरोप लगाएका कांग्रेसका नेता शेखर कोइरालाले कांग्रेसको पनि कमजोरी भएको र गठबन्धनको मर्मलाई उनले अस्वीकार गरेको आरोप लगाएका छन्। गठबन्धनको मर्मलाई प्रचण्डजीले स्वीकार्नु भएन हैन, र हामीहरूको कमी कमजोरी त छँदैछ। म कहाँ भन्दैछु हाम्रो कमी कमजोरी छैन भनेर त म भनिरहेको छैन। हाम्रो कमी कमजोरी पनि छ, तर यसमा प्रचण्डजीको पनि मर्मलाई, गठबन्धनको मर्मलाई उहाँले बुझ्न सक्नुभयो। ठूलो दल भने पनि सत्ता बाहिर पुग्नुमा देउवाकै प्रमुख भूमिका रहेको र गठबन्धन जोगाउने विषयमा सामान्य छलफल समेत नभएको महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्माको आरोप छ। मैले समाचारमा के पढेँ भने मेरो सभापतिले पार्टीसँग छलफल गर्छु, त्यसपछि म गठबन्धनको बैठकमा अन्तिम निर्णय गर्छु। त्यो पार्टीभित्र त म पनि पर्छु, अनिवार्य पर्छु। त्यस कारणले गर्दाखेरि आजको मैले यहाँको सत्र मलाई लागेको थियो बेलुकाको सत्र मेरो छुट्छ होला भनेर, किनकि म त्यो बैठकमा हुनुपर्छ, छलफल गर्नुपर्छ भन्ने लागेको थियो। अब पार्टी कार्यालयमा भइरहेको छलफल होइन, निवासमा भएको छलफल घर हो, घरमा नबोलाइकन जाने कुरा पनि भएन।
इतर पक्ष देउवामाथि आक्रामक बन्दै गएको अवस्थामा अर्का नेता मीन विश्वकर्माले दाहालमा सत्तामोह र महत्वाकांक्षाका कारण अहिलेको अवस्था सृजना भएको बताएका छन्। यसैमा थप्दै विश्वकर्माले दाहालले विश्वासको मत लिन कठिन हुने भन्दै तितु पोखेका छन्। जुन उहाँभित्रको सत्ता मोह र महत्वाकांक्षाको हुटुटीले आधा घण्टा पनि पर्खिने उहाँमा धैर्यता दिएन। त्यसले परिस्थिति बदलिएको कारणले मलाई के लाग्छ फेरि पनि भने अब उहाँसँगको सिट संख्याले सरकारमा रहेको अहिले त 169 पुगेको छ। गठबन्धन भत्किनुमा भने देउवा मात्रै जिम्मेवार छैनन्, तर पछिल्लो समय कंग्रेसभित्र विकसित राजनीतिले देउवालाई घेराबन्दीको अवस्थामा पुर्याउने सम्मको अवस्था देखिन्छ। विशेष महाधिवेशनदेखि सभापतिबाट नैतिकताका आधारमा राजीनामा दिनुपर्ने सम्मका विषय सतहमा आएका छन्। यसको कारण एउटै हो, मुखमा आएको सत्ता फुत्किनु। मन्त्रीदेखि विभिन्न पदीय जिम्मेवारी वहन गर्ने मनसाय पालेर बसेका सांसद र उनीहरूसँग अघि पछि लागेर चुल्हो बाल्ने योजना बुनेका नेता कार्यकर्ताहरू यति बेला भन्न थालेका छन्, सभापतिले कंग्रेस डुबाए, सत्ता डुबाए, सबै सकाए, खत्तम भो, बर्बाद भो। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। संसदको ठूलो दल बने पनि कांग्रेसले अबको 5 वर्ष प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने देखिएको छ। अप्रत्याशित रूपमा गुमाएको सत्ता पुनः प्राप्तिको कसरत गर्ने वा प्रतिपक्षमै बसेर पार्टीलाई सुदृढीकरण गर्ने विकल्प अहिले कांग्रेससँग छ। तत्कालका लागि सत्ता गुमे पनि यसले कांग्रेसलाई कोर्स करेक्सनको मौका दिएको छ। तर कांग्रेसभित्रको आन्तरिक खिचातानी र लुछाचुडीको अवस्था अन्त्य गर्न नेताहरू राजी होलान्। एक रिपोर्ट। सत्ताको निकै नजिक पुगेर अन्तिम अवस्थामा प्रतिपक्षी दलमा चित्त बुझाएको कांग्रेस यसको कारण खोजिरहेको छ। संसदको पहिलो दल बने पनि सत्ता समीकरणमा समझदारी गर्न नसक्दा केन्द्रदेखि प्रदेशसम्म कांग्रेस प्रतिपक्षी भएको छ। अबको 5 वर्ष नेतृत्व लिने प्रयास गर्ने कि प्रतिपक्षमै रहेर जनआवाजको प्रतिनिधित्व गर्ने कांग्रेससँग दुई विकल्प छन्। पछिल्लो समय लगातारको सत्ता अलोकप्रियता निहाल्दा कांग्रेसलाई सत्तामा जाने प्रयास गर्नुभन्दा पार्टी सुदृढीकरणमा कसरत गर्नु श्रेयस्कर हुने राजनीतिक विश्लेषक कपिल श्रेष्ठको भनाइ छ। नेपाली कांग्रेसमा धैर्य, संयम, बुद्धि, विवेक र अलिकति परिपक्वता हुने हो र गतिशील सोच हुने हो र समय अनुसारको छ नि सही किसिमको रणनीति छ नि चाल्न सक्ने त्यो खेल खेल्छ भने अब 2 वर्षसम्म जसोतसो छ नि यो गठबन्धनले चलाउला। 2 वर्ष टिक्न पनि सजिलो छैन। कांग्रेसलाई पुरातनवादी पार्टीको ट्याग लाग्न छोडेको छैन। पुस्तान्तरणको विषयमाथि नै 100 प्रश्न उठ्ने गरेको कांग्रेसमा गगन विश्वप्रकाशहरूले जबरजस्त पार्टीमा स्पेस बनाउँदै लगेका छन्। उनीहरूले उठाउँदै आएको पुस्तान्तरणको मुद्दामाथि कांग्रेसभित्रै भने उमेरलाई मानक बनाइएको भन्दै आलोचना हुने गरेको छ। तर युवा नेताहरूको उदय र कांग्रेसको अबको राजनीतिक बाटो र संसदको भूमिकाले जनतामा थप स्थापित हुन सहज नै हुनेछ। कम्युनिस्ट संघको सहकार्य फलदायी नभएको विगत र वर्तमान मूल्याङ्कन गर्दै आगामी दिनमा एक्लो उभिनुको विकल्प कांग्रेससँग छैन। त्यसको पूर्व तयारीका लागि कांग्रेसले पार्टी सञ्चालनमा नवीनता र संसदमा रचनात्मक प्रतिपक्षको योजना सहित उत्रनुपर्ने हुन्छ। वर्तमान गठबन्धन सरकारको संरचना निहाल्दा जनअपेक्षालाई सम्बोधन गर्नु सहज हुने देखिँदैन। यसको फाइदा उठाउँदै आगामी निर्वाचनमा एकल बहुमत जुटाउनेतर्फ कांग्रेसको 5 वर्षे गृह कार्य आवश्यक देखिन्छ। अब नेपाली कांग्रेसले कोर्स करेक्सन गरेर नयाँ ढङ्गले 7वटा प्रदेशमा र सङ्घमा विपक्षीको भूमिकामा नेपाली कांग्रेस पुगेको छ। यो हामीलाई चुनौती मात्र होइन, चुनौतीभन्दा ठुलो हामीले अवसरका रूपमा लियौँ भने फेरि पनि अर्को निर्वाचनमा नेपाली कांग्रेस पार्टी बहुमतका साथ 7वटा प्रदेशमा र सङ्घमा आउँछ। दोस्रो कुरा यो सरकारको भविष्य हेर्नु भने 5-6 महिनाभित्र पनि मलाई टिक्ला जस्तो सरकार लाग्दैन। गत निर्वाचनमा वाम एकता हुँदा नराम्ररी पराजित भएकोमा यो पटक वाम शक्तिहरू फुट्दा समेत कांग्रेसले बहुमत पुर्याउन सकेन। अहिले सरकार निर्माणमा सबै वाम शक्तिहरू एक ठाउँमा आएका छन् र यसले स्थायित्व पाए आगामी निर्वाचन फेरि कांग्रेसका लागि भारी पर्नेछ।
अबको 5 वर्ष प्रतिपक्षमा बसेर सडक र सदनलाई चलायमान बनाउन सके काङ्ग्रेसका लागि सत्ता प्राप्ति टाढाको विषय होइन। तर वाम एकताको सम्भावना र नयाँ दलहरूको उदयका बीच अबको बाटो त्यति सहज भने देखिँदैन। अबको 5 वर्ष पार्टी र संसदमा काङ्ग्रेस कति गतिशील हुन्छ त्यसले उसको भविष्य तय गर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। माओवादी आन्दोलनबाट स्थापित भएका नेता हुन् प्रभु शाह। महत्वाकांक्षाको चुलीमा रहेका उनी माओवादी छाडेर एमालेमा लागे। एमालेमा लागेपछि सांसद पद नै गुमाउन पुगेका शाह त्यहाँ पनि लामो समय टिक्न सकेनन्। स्वतन्त्रबाट सांसद निर्वाचित भएपछि राजनीतिक छटपटीमा समय बिताएका उनी अहिले भारतमा केजरीवालले खोलेको पार्टीको नेपालीकरण नाम राखेर फेरि पार्टी राजनीतिमा होमिएका छन्। एक रिपोर्ट। विश्वभरका जनता एक हौं भन्ने नारा दिएर नयाँ राजनीतिक यात्राको थालनी गरेका प्रभु शाह कम्युनिस्ट दङदङीबाट उठ्न सकेका छैनन्। कम्युनिस्ट पार्टीहरू सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने नाममा समाजवादको परिकल्पना गर्ने गर्छन्। समाजवादमा सबैको समान हैसियत हुने र मान्छेबीच कुनै विभेद नहुने विश्वास गरिन्छ। तर शाहले खोलेको पार्टीको नाम भने भारतमा उदय हुँदै गरेको केजरीवालको आम आदमी पार्टीलाई नेपालीकरण गरिएको छ। शाह तिनै व्यक्ति हुन् जसले मधेसमा प्रचण्ड मुक्त एमाले निर्माण गर्नेदेखि आईटी आर्मीको नाममा एमाले भित्रै छुट्टै राजनीतिक अभ्यास गर्नेमा पर्छन्। उनी जे जस्तो गरेर पनि चर्चामा आइरहन विभिन्न कामहरू गर्दै आइरहेका व्यक्ति हुन्। तत्कालीन नेकपा विभाजनको केही समय प्रचण्ड नेपाल समूहमा रहेका उनी 2 अध्यक्ष प्रणालीमा जाने निर्णयसँगै एमालेसँग नजिकिएका थिए। उनको मूल असन्तुष्टि माधव नेपालसँग थियो, तर अन्तर्यमा राजनीतिक शक्ति सञ्चयमा उनले बार्गेनिङ गरेको आरोप लाग्दै आएको छ। पार्टी निर्माण गर्नु अघि पनि माओवादी केन्द्रमा फर्किने प्रयास गरेका उनी पावर सेयरिङमा प्रचण्डले महत्त्व नदिएपछि छुट्टै पार्टी स्थापना गर्ने तहसम्म पुगेको बताइन्छ। मधेसमा राम्रो पकड बनाएको ठान्ने शाहको अबको राजनीति भारतीय आम आदमी पार्टी जस्तै विशाल बन्दै जाला। शाहको महत्वाकांक्षा पूरा गर्न आम जनता पार्टी कति सफल होला, वा कतै एकता वा विलय होला? परीक्षणको घडी सुरु भएको छ, तर उनको पार्टीले सार्थकता कति पाउला त्यो हेर्न केही समय भने कुर्नै पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। कानुन बनाउने थलोमा जाने व्यक्ति कस्ता होलान्? नैतिकताको कसी कस्तो हुनु पर्ला? अझ सामाजिक क्षेत्रमा उनीहरूको योगदान कस्तो हुनु पर्ला? जवाफ एउटै हो, सबैमा अब्बल हुनुपर्छ। तर हाम्रा कोही सांसदहरू यस्ता छन् जो हत्या जस्तो गम्भीर आरोप खेपिरहेका छन् त कोही भ्रष्टाचार मुद्दामा आरोप खेपिरहेका छन्। विडम्बना कानुन बनाउने थलोमा यस्तै व्यक्तिहरूको बोलवाला त हुँदैन। यही आशंका बीच एमाले सांसदमाथि संसद सचिवालयको मौनता बुझि नसक्नुको छ। एक रिपोर्ट। महोत्तरी 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका लक्ष्मी महतो कोइरी हत्या अभियोगमा प्रहरीको फरार सूचीमा रहेका व्यक्ति हुन्। सशस्त्र प्रहरीका असई थमनबिकको हत्याको मुद्दा खेपिरहेका एमाले सांसद कोइरीलाई संसद सचिवालयले निलम्बन गर्ने सुर्सा नै गरेको छैन। यता कांग्रेसबाट प्रतिनिधि सभाका सदस्य टेकबहादुर गुरुङ भने निलम्बनमा परिसकेका छन्। यी दुवै सांसदले पुस 7 गते प्रतिनिधि सभा सदस्यको शपथ लिएका थिए। गुरुङमाथि कानूनको पालना गरेको दावी गर्ने संसद सचिवालय कोइरीबारे किन मौन छ? यसको अन्तर्य भने बुझ्न कठिन छ। कोइरीको विषयमा संसद सचिवालयको मौनतालाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। सत्तारूढ पार्टीका सांसद भएकाले कोइरीको विषयमा संसद सचिवालय मौन बसेको आशंका कतिपयले गरेका छन्। हुन त यसअघि पनि संसद सचिवालयले विवादित काम नगरेको भने छैन। निलम्बनमा रहेका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निलम्बन फुक्काको पत्र दिएपछि यसको चौतर्फी आलोचना भएको थियो। जनताबाट अनुमोदित सार्वभौम सांसद रहेको निर्णयमाथि चुनौती दिएको संसद सचिवालयलाई पर्दा पछाडिबाट अमुक राजनैतिक शक्तिको आशीर्वाद थियो भन्ने गाईगुई चलेकै हो। यसको लेखाजोखा कसले गर्ने? खबरदारी कसले गर्ने? राजनैतिक आडमा कसैलाई काखा त कसैलाई पाखा गर्ने यस्तै खाले संस्थाका कारण पनि दण्डहीनताले प्रश्रय पाउँदै गरेको बताइन्छ। सत्तारूढ दलका सांसद कोइरी फरार कसरी हुन सक्छन्? उनलाई पक्राउ गर्न प्रहरी नसक्ने हो? यस्तो हुँदै होइन। सत्ता र शक्तिको आड भरोसा रहन्जेलसम्म खुलेआम प्रहरीमाथि अभद्र व्यवहार देखाउने
अब्ताल आलम हुन् वा अन्य कोही पात्र नै। नेपाल प्रहरीले पनि संघीय संसदलाई पत्र पठाउँदै कोइरी विरुद्धको ज्यान मुद्दा उच्च अदालत जनकपुरमा विचाराधीन अवस्थामा रहेकाले उनलाई पनि सांसदको हैसियतमा काम गर्न नदिने भन्दै संसद सचिवालयमा पत्र पठाइएको थियो। तर उनीमाथि कुनै कारबाही अघि बढाइएको छैन। सचिवालय सत्तारूढ दलको छत्रछायामा पर्दै गएको आशंका बढ्दो छ। यसैलाई बल पुग्ने गरी सचिवालयका पछिल्ला गतिविधि दोहोरिन थालेका छन्। यस्ता व्यक्तिहरू सांसद भइरहने हो भने कानूनको उपहास मात्र नभएर राजनीतिलाई अपराधीकरण गर्न दलहरू उद्यत रहेको भन्न अब हिचकिचाउनु पर्ने अवस्था बन्ने छैन। नैतिकतामा शून्य, आचरणमा पनि शून्य, तर कानून यस्तैले बनाइदिने। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। मङ्सिर 4 को आम निर्वाचनमा बागमती प्रदेश सभामा निर्वाचित भएका सांसदहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेशका 13 जिल्लाबाट निर्वाचित 109 सांसदहरूले शपथ लिएका हुन्। शपथ ग्रहणका लागि प्रदेशको राजधानी हेटौडामा रहेको प्रदेश सभा भवन पुगेका नवनिर्वाचित सांसदहरू निकै हर्षित देखिन्थे। एक रिपोर्ट। बागमतीमा निर्वाचित 110 प्रदेशसभा सदस्यमध्ये अधिकांश नयाँ अनुहार छन्। बिहिबार दिउँसो बागमती प्रदेश सभामा शपथ लिन आउँदा निर्वाचित नयाँ अनुहारका सदस्यहरूको रौनक बेग्लै देखिन्थ्यो। प्रदेशसभामा प्रवेश पाएका 7 राजनैतिक दलहरूबाट 19 जना पुरानै सांसद दोहोरिएका छन्। तर नयाँ सदस्यहरू पहिलोपटक प्रदेशसभामा प्रवेश गर्दै गर्दा निकै उत्साहित देखिए। नयाँ जोश, जागर र उत्साह बोकेर संसद भवनमा बामे सर्न आएका नवनिर्वाचित सांसदहरू 5 वर्षको अवधिमा दौड्न नसक्ने बन्न आतुर देखिन्छन्। पहिलोपटक हामी यहाँ प्रवेश गरेको कारणले यो हाम्रो लागि नयाँ नै अनुभूति हो। यद्यपि नेपाली राजनीतिको नजिकबाट निहालिराखेको कारणले यो धेरै फेरि नौलो पनि भएन। 5 वर्षमा हामीले जुन चाहिँ यहाँ सभामा बसेर गर्न पनि कामहरू हामी गर्छौँ। हामी सरकारमा हुँदा पनि सरकार नहुँदा पनि जनताको हक हितको लागि, मेरो क्षेत्र नभइकन बागमती प्रदेशको हक हितको लागि, यहाँको चाहिँ विकासको लागि दिनरात नभनी काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। अहिले आएर विशेष गरिकन फरक खालको भूमिका जिम्मेवारी छ। स्थानीय जनताको भावनालाई सम्बोधन गर्ने गरी विशेष गरिकन बागमती प्रदेशलाई नै एउटा नमुना प्रदेशको रूपमा स्थापित गर्नको लागि यहाँको विकास, यहाँको समाज रूपान्तरण र यहाँको चाहिँ विशेष गरिकन जनता, स्थानीय जनताको भावनालाई सम्बोधन गर्ने गरी पुनः प्रदेशसभा सदस्य निर्वाचित भएकाहरू भने अघिल्लो 5 वर्षको कार्यकालमा पूरा हुन नसकेको कामहरू गर्ने बताउँछन्। यसअघि अपुरो छोडेका कामहरूलाई निरन्तरता दिन आफू पुनः दोहोरिएको उनीहरूको भनाइ छ। गएको कार्यकालमा पनि हामीले यहाँ बागमती प्रदेश सभामा हाम्रा प्रदेशवासीहरूको पक्षमा हामीले सङ्घर्ष गरेका थियौँ र अब यो पटक पनि हामी विगतको 5 वर्षको अनुभवलाई अझ त्यसको आधारमा अझ हामी बलियो ढङ्गमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्नेछौँ। पहिलो 5 वर्षमा हामीले झन्डै 70 वटा विधेयकहरू प्रदेश सभाबाट पारित गरेका छौँ र कानुन बनेको छ र प्रदेश सरकारले त्यति बेला पहिचान गरेका झन्डै 102-3 वटा कानुनमध्ये बाँकी रहेका कानुनहरू हामी यो प्रदेश सभाको कार्यकालमा निर्माण गर्नेछौँ। प्रदेशसभा सदस्यको शपथ लिन आएका नवनिर्वाचित सांसदहरूमध्ये केही अपाङ्गता भएका छन्। तर प्रदेशसभा भवन नै अपाङ्ग मैत्री नदेखिएपछि उनीहरू खिन्न छन्। प्रदेशसभा भवन अपाङ्ग मैत्री बनाउनका लागि केही दिन अघि मात्रै राष्ट्रिय अपाङ्गता महासंघ बागमती प्रदेशले प्रदेशसभा सचिवालयलाई ध्यानाकर्षण गराएको थियो। तर भवन अपाङ्ग मैत्री नभएपछि त्यस्ता सांसदलाई सभाकक्षसम्म पुग्न समेत मुस्किल पर्ने देखिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकार, हैन, सामाजिक अधिकार, शिक्षा, स्वास्थ्य, सार्वजनिक शिक्षा, स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ। सामाजिक सुरक्षाका कुरा भयो, सार्वजनिक यातायात राज्यको दायित्वमा हुनुपर्छ। आज मलाई पहिलो दिनै शपथ खान आउनलाई भौतिक संरचना अपाङ्गता मैत्री नभएर कति गाह्रो भयो, होइन। युनिभर्सल डिजाइनको भौतिक संरचना हुनु पर्यो। यसअघि प्रदेश प्रमुखबाट शपथ लिएका ज्येष्ठ सदस्य बाहेक 109 जनाले बिहिबार शपथ लिएका छन्। तीमध्ये 15 जना सांसदहरूले मातृभाषामा शपथ लिएका छन्। बागमती प्रदेशमा नेपाली कांग्रेसको 37, नेकपा एमालेको 27, नेकपा माओवादी केन्द्रको 21, एकीकृत समाजवादीको 7, राष्ट्रिय प्रजातन्त्र पार्टीको 13, नेमकिपाको 3 र हाम्रो नेपाली पार्टीका 2 सांसद छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा वासुदेव विष्टको साथमा मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं।
प्रदेश 1 मा सरकार गठनको प्रक्रिया सुरु हुन नपाउँदै मुख्यमन्त्री बन्नेहरूको दौडधुप सुरु भएको छ। संघमा सत्ता गठबन्धन परिवर्तन भएसँगै प्रदेश 1 मा पनि नेकपा एमाले र माओवादी केन्द्र सहितको सरकार बन्ने देखिएको छ। सरकारको नेतृत्वको लागि एमाले प्रदेश 1 संसदीय दलका नेता हिक्मत कुमार कार्की र माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबो दुवैजनाले दाबी गर्दै आएका छन्। प्रदेश 1 मा सबैभन्दा ठूलो दल भएकोले स्वाभाविक रूपमा नै एमालेको नेतृत्वमा सरकार बन्ने नेता कार्कीको भनाइ छ। एमालेको नेतृत्वमा सकेसम्म सरकार बनाएर अगाडि बढ्ने गरी हामीलाई विश्वास छ। हामी यस प्रदेशमा चाँडै नै नेकपा एमालेको नेतृत्वमा सरकार बनाएर सुशासनको प्रत्याभूति गर्ने गरी सरकारको काम कारबाही अघि बढाउने तयारीको क्रममा छौँ। प्रदेश 1 मा अघिल्लो सरकारको नेतृत्व एमालेले गरेको हुँदा अबको नेतृत्व माओवादी केन्द्रले गर्ने माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङबोको दाबी छ। उनले केन्द्रको समीकरण अनुसार पनि नेतृत्व आफ्नो पार्टीले पाउनुपर्ने दाबी गरे। 1 नम्बर प्रदेशमा चाहिँ प्रदेश सरकार चाहिँ माओवादी पार्टीको नेतृत्वमा हुनुपर्छ भन्ने हाम्रो सर्वसम्मत निर्णय छ। त्यो कुरा हामीले तपाईहरु मार्फत पनि भन्यौं। तर सबै दलहरूले चाहिँ आफ्नो चाहिँ केन्द्रको गठबन्धनले केन्द्रको संयन्त्रले गरेको निर्णय मान्नै पर्ने हुन्छ। तर हामीले के भनेका छौं भने यहाँभन्दा अघिल्लो पटक पनि एमालेको नेतृत्वमा सरकार बन्यो 2 पटक, त्यस पछाडि एकीकृत समाजवादीको नेतृत्वमा बन्यो र अहिले गठबन्धनमा सरकारमा चाहिँ माओवादी केन्द्रको नेतृत्वमा बन्नुपर्छ भन्ने हाम्रो चाहिँ आधिकारिक दाबी हो। मुख्यमन्त्रीमा 2 नेताको दाबी रहँदा प्रदेशको सभामुख, उपसभामुख र मन्त्रीहरूबारे पनि चर्चा चुलिएको छ। प्रदेशको मुख्यमन्त्री एमालेले पाउँदा सभामुख माओवादीले तथा मुख्यमन्त्री माओवादीले पाउँदा सभामुख एमालेले पाउने नेताहरू बताउँछन्। पार्टीको निर्वाचित सदस्यका आधारमा पार्टी केन्द्र अनुसार नै भागवण्डा मिलाउने नेताहरूको प्रयत्न छ। दक्षिणी छिमेकी मुलुक भारतले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारसँग मिलेर काम गर्न तयार रहेको बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अन्दिराम वाक्चेले बिहीबारको नियमित पत्रकार सम्मेलनको क्रममा भारत दाहाल नेतृत्वको सरकारसँग मिलेर काम गर्न तयार रहेको बताएका छन्। आफ्नो देशका प्रधानमन्त्रीले बधाई दिइसकेको भन्दै प्रवक्ता वाक्चेले नेपालको नयाँ सरकारसँग द्विपक्षीय सम्बन्ध बलियो बनाउने पक्षमा रहेको दाबी गरेका छन्। दाहाल नेतृत्वको सरकार बन्न नदिन भारतले भूमिका खेले पनि सफल नभएको भन्दै समाचारहरू प्रकाशनमा आएपछि यसबारे उनलाई प्रश्न सोधिएको थियो। तर वाक्सीले प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएको र जवाफमा दाहालले पनि सहकार्य गर्ने बताइसकेको भन्दै यता प्रवेश गर्न चाहेनन्। हामी निरन्तर न्यूजमा छौं। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल हिजो आज निजी क्षेत्रको समस्या समाधान गर्न भनेर व्यवसायीसँग दिनदिनै छलफल गरिरहेका छन्। व्यवसायीहरूले पनि अर्थतन्त्र बचाऊ अभियान नाम दिएर मन्त्री र प्रधानमन्त्रीलाई भेट गरी राष्ट्र बैंकमाथि हस्तक्षेप गर्न भनिरहेका छन्। खास गरी चालु पुँजी कर्ज मार्गदर्शन र ब्याजदर माथि हस्तक्षेप गर्न उनीहरूको आग्रह छ। अर्थतन्त्रको बाह्य र आन्तरिक क्षेत्रमा समस्या देखेर लागू गरिएका नीतिहरू खारेज गर्दा निजी क्षेत्रलाई तत्काल फाइदा पुगे पनि अर्थतन्त्रको समस्या समाधान हुने देखिँदैन। एक रिपोर्ट। मूल्य वृद्धि, चर्को ब्याजदर, बैंकमा लगानी योग्य रकम अभाव, विदेशी मुद्रा सञ्चितमा दबाव, सरकारी राजस्व घट्नु र वस्तु तथा सेवाको माग घटेर जानु अहिले अर्थतन्त्रका प्रमुख समस्या हुन्। 10 महिना अघि विदेशी मुद्रा सञ्चित घटेपछि राष्ट्र बैंक र सरकारले चालेका नीतिहरूले अहिले बाह्य क्षेत्रमा सुधार आएको छ। तर आयात अवरुद्ध हुँदा निजी क्षेत्र चिडिएको छ। पुस सुरु भएपछि सरकारले आयात खुला गरे पनि राष्ट्र बैंकको नगद मार्जिन राख्नुपर्ने व्यवस्थाले व्यापारीले प्रतिपत्र खोल्न सकेका छैनन्। राष्ट्र बैंक र अर्थ मन्त्रालय बीच तालमेल नमिल्दा बिग्रिएको अर्थतन्त्र सुधार्न भन्दै निजी क्षेत्रले अर्थमन्त्री र प्रधानमन्त्रीलाई दबाब दिँदै आएका छन्। अहिलेको तत्कालीन वित्तीय सम्बन्धी समस्या, ब्याजदर बढेको, पुनर्कर्जालाई रिन्यू नगरिएको र अहिले चाहिँ ब्याज तिर्नलाई असहज परिस्थिति भएकोले समय मागको लागि हामीले राखेका छौँ। अहिले एउटा अत्यन्तै ठुलो समस्या चाहिँ ब्याङ्कर्सहरूको छ। ब्याङ्कहरूले अहिले साथ दिइरहेको छैन, सहयोग गरिरहेको छैन, असहयोगको वातावरण भएर उद्योगी व्यवसायहरू पीडित छन्। यस्तो अवस्थामा चाहिँ सबले आफ्नो कुरा राखेको छ र त्यसमा चाहिँ हाम्रा मन्त्रीज्यूले चाहिँ आश्वासन दिनुभएको छ।
व्यवसायीले अर्थमन्त्रीसँग चालु पुँजी कर्जा मार्गदर्शन 2079 खारेज गर्न र ब्याज दर घटाइदिन माग गरेका छन्। यद्यपि यी समस्या समाधान गर्ने तालुक निकाय राष्ट्र बैङ्क हो। तर राष्ट्र बैङ्कले अहिले तत्काल यसमा संशोधन गर्न चाहेको छैन, किनभने बैङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको 47.5 खर्ब रुपियाँ कर्जामध्ये 40% अर्थात् 19 खर्ब रुपियाँ चालु पुँजी कर्जा प्रकृतिको छ। यो रकम एउटा उद्देश्यले लिएर अर्कै क्षेत्रमा लगानी भइरहेको देखिन्छ। चालु पुँजी कर्जा मार्गदर्शनले यही बेथिति रोक्न खोजेको छ। यस्तै अहिले पनि 8% माथि रहेको मूल्यवृद्धि नियन्त्रणका लागि ब्याजदर बढाउने नीति राष्ट्र बैङ्कले लिएको हो। यिनै कारण व्यापार घटेपछि व्यवसायीहरू आत्तिएका हुन्। अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा यसले पार्न सक्ने असरलाई ख्याल नगरी व्यवसायीका माग पूरा गरिदिने वचन दिइसकेका छन्। निजी क्षेत्रको मनोबल टुट्यो भनेदेखि निजी क्षेत्रका समस्याहरू समाधान भएनन् भनेदेखि त्यसले राष्ट्रिय अर्थतन्त्रमा धेरै ठुलो भनौँ न धक्का लाग्छ र हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुराको अनुभूति सरकारलाई छ। चालु पुँजी कर्जा मार्गदर्शन कार्यान्वयनले ऋणको सदुपयोगमा मौलाएको बेथिति कम गर्ने विश्वास अन्तर्राष्ट्रिय मुद्रा कोष र राष्ट्र बैङ्कको छ। मार्गदर्शन लागू नभए केही वर्षभित्र वित्तीय क्षेत्रको खराब कर्जाको स्थिति बढेर जाने र अन्ततः बैङ्कहरू टाट पल्टिने स्थितिमा पुग्छन्। जति चाहिँ वर्किङ क्यापिटलको जरुरत हो त्यसको धेरै गुणा चाहिँ मतलब उद्योगीहरू व्यापारीहरूले त्यो ऋण लिइरहेका चाहिँ छन् र जुन उद्देश्यको लागि लोन लिएको ऋण लिएको त्यो उद्देश्यको लागि होइन कि अरू क्षेत्रमा चाहिँ उनीहरूले स्पेकुलेटिभ इन्भेस्टमेन्ट गरिरहेका चाहिँ छन्। अब त्यो कारणले पनि अहिले सेन्ट्रल ब्याङ्कले जुन वर्किङ क्यापिटलको जुन डिरेक्टिभ चाहिँ ल्यायो त्यसको विरोध चाहिँ त्यो भएको हो। अब अहिले जस्तो प्राइभेट सेक्टरले भने जस्तो एकैपटक म चाहिँ 2 वर्षै भन्नेमा चाहिँ त त्यसले गर्दाखेरि हाम्रो नन पर्फर्मिङ एसेट चाहिँ हाम्रो पाइलअप हुँदै जान्छ। भन्दाखेरि अब 2 वर्षपछि एकैपटक हामीहरूको 25% नन पर्फर्मिङ एसेट आइदियो भनेदेखि त हामीहरूको त यो फाइनेन्सियल सिस्टम नै क्रास हुन्छ क्या। चालु पुँजी कर्जा मार्गदर्शन रोकेर भन्दा तरलता व्यवस्थापन र ब्याजदर स्थायित्व मार्फत निजी क्षेत्रको समस्या समाधान गर्ने विकल्प अर्थमन्त्रीले रोज्नुपर्छ। निजी क्षेत्रका उचित माग अर्थमन्त्रीले सम्बोधन गर्न पहल गर्नै पर्छ। तर माग सम्बोधन गर्ने नाममा अर्बपति व्यापारीले मात्रै फाइदा पुग्ने निर्णय गर्नु हुँदैन। बरु मूल्यवृद्धि नियन्त्रण गरी भुइँ मान्छेका समस्या समाधान गर्न लाग्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि बिजनेस ब्युरो काठमाडौँ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापनका लागि रिपो मार्फत 50 अर्ब रुपैयाँ बजारमा पठाएको छ। पुस मसान्तमा बैंकिङ प्रणालीबाट ठूलो रकम सरकारी खातामा जाने भएकाले सो अवधिमा बैंकहरूमा तरलता अभाव हुन नदिन केन्द्रीय बैंकले रिपो जारी गरेको हो। बिहिबार जारी भएको रिपो माघ 29 गते परिपक्व हुने राष्ट्र बैंकले जनाएको छ। विश्व जगतमा विद्युतीय सवारी साधनको प्रयोग र चर्चा बढिरहेका बेला नेपालमा भने किनेर ल्याइएका विद्युतीय बस नै थन्किने अवस्थामा पुगेका छन्। थन्किने कारण सुन्दा नै लज्जास्पद छ, किनकि करोडौँको लगानीमा बस किनेर चार्जिङ गर्ने ठाउँ छैन काठमाडौँमा। यो हदसम्मको अवस्था कसरी र किन आयो त? हेरौँ यो रिपोर्ट। साझा यातायातले चीनबाट ल्याएका विद्युतीय बस थन्क्याएर राख्नुपर्ने अवस्था सिर्जना भएको छ। बस गुडाउनका लागि आवश्यकता अनुसार चार्जिङ स्टेशन निर्माण हुन नसक्दा ती बस पार्किङ स्टेशनमै थन्क्याएर राख्नुपर्ने अवस्था आएको हो। साझा यातायातले चीनबाट 40 वटा विद्युतीय बस ल्याएको छ। सो मध्ये हाल 3 वटा बस मात्र सञ्चालनमा रहेका छन्। बाँकी 37 वटा बस सञ्चालनको व्यवस्थापनको भने कुनै टुङ्गो लाग्न सकेको छैन। यो बसलाई सही तरिकाले स्मुथली रन गर्नको लागि चाहिँ हाम्रो अहिलेको आवश्यकता भनेको एउटा डेडिकेटेड चार्जिङ हब, स्टेसन पनि नभनौँ हब, जसमा चाहिँ 20 वटा चार्जर बस्छन्। एउटा चार्जरले 2टा गाडीलाई चार्ज गर्छन्। सो एकैचोटि हामीले 40 वटा गाडीलाई चार्ज गर्न सक्ने एउटा हब। किनभने यसको मोडालिटी चाहिँ कस्तो भने रातिको टाइममा हामीले चार्ज गर्ने र दिनभरि चलाउने। दिनमा लिएर चार्ज गर्नुपर्ने आवश्यकता छैन। यसले एकचोटि फुल चार्ज गरेपछि 200 किलोमिटर जति गुड्न
सक्ने क्षमता भएको बस हो यो। काठमाडौँ उपत्यकाभित्र चलाउने उद्देश्यले यी बसहरू ल्याइएको हो, तर चार्जिङ स्टेसन निर्माणका लागि सरकारले जग्गा उपलब्ध नगराउँदा बस सञ्चालनमा ढिलाइ हुने देखिन्छ। विद्युत प्राधिकरणले हाल 50 स्थानमा चार्जिङ स्टेसन बनाउने काम सुरु गरेको छ, तर ती मध्ये धेरै जसो उपत्यका बाहिर रहेका छन्। अहिले काठमाडौँमा साझाका 3 स्थानमा प्राधिकरणले चार्जिङ स्टेसन जडान गरिदिएको छ, तर त्यो पर्याप्त छैन। अबको आवश्यकता भनेको एउटा चार्जिङ हब जसमा 20 वटा चार्जर, जसले 40 वटा बसलाई एकैचोटि चार्जर हामीसँग छ। चार्जर पनि यही टेन्डरसँगै आएको हो। अब चाहिने भनेको चाहिँ त्यो चार्जिङ हब बनाउनको लागि जग्गा हैन, ठाउँ चाहियो हैन, राम्रै ठाउँ चाहियो। अहिले हामीसँग भइरहेको स्पेसमा 71 वटा डिजल बस छन्। त्यो डिजल बससँगै 40 वटा डिजल यो इलेक्ट्रिक बसलाई अटाउनको लागि चाहिँ पर्याप्त ठाउँ चाहिँ छैन। हाल साझा यातायातका 3 वटा विद्युतीय बस मात्रै सञ्चालनमा रहेका छन्। बाँकी बस दर्ता, नम्बर प्लेट लगायतको प्रक्रियामा रहेका छन्। यस्तै नेपाल विद्युत प्राधिकरणले पनि यसलाई चाँडै सञ्चालनमा ल्याउन जोडबल गरिरहेको छ। विद्युत सप्लाईको लागि विद्युत प्राधिकरणसँग छलफल भइरहेको साझाको भनाइ छ। यसरी अन्तिम अवस्थामा आएर पार्किङ गर्ने ठाउँ अभाव, चार्जिङ स्टेसनको अभावका कारण यी बस थन्किने अवस्था आउनु भनेको निकै लज्जाको विषय भएको टिप्पणी हुन थालेको छ। करोडौं लगानीका सामग्री सामान्य समस्याले समेत थन्किने अवस्थामा पुग्नु पूर्व तयारी नहुनु र बिना अध्ययनको परिणाम हो। काठमाडौँमा हेर्यो भनेदेखि ठुला ठुला बसको आवश्यकता पनि छ, किनभने सार्वजनिक यातायातमा यात्रुहरूले एकदमै कष्ट भोगिरहनु भएको छ। अब त्यो समयमा बस आएको छ, तर सञ्चालन गर्न नसक्दाखेरि त यसले त अब राज्यलाई त घाटा लाग्ने भइ नै हाल्यो। अब स्वयं साझा यातायातलाई पनि घाटा लाग्ने विषय भयो होइन। त्यही भएर चाहिँ अब यो जति पनि यस्ता चाहिँ समस्याहरू छन् त्यसको चाहिँ हलहरू चाहिँ अब खोज्नुपर्छ। अब राज्यलाई पनि काठमाडौँ उपत्यकामा त्यत्रो बसलाई राखेर चाहिँ चार्जिङ स्टेसन दिनु कुरा सजिलो होइन, किनभने त्यति धेरै सार्वजनिक जग्गा पनि छैन र सार्वजनिक जग्गा ठ्याक्क दिइहाल्ने परिस्थिति पनि छैन। साझा यातायातले भ्याटसहित 61 करोड रुपियाँ लगानीमा 40 वटा विद्युतीय बस ल्याएको हो। एउटा गाडीको मूल्य 1.5 करोड रुपियाँ हाराहारी रहेको छ। यी बस एक पटक चार्ज गरेपछि 42 भन्दा बढी यात्रु बोकेर 200 किलोमिटर समेत गुड्न सक्छन्। 8.5 मिटर लम्बाइ रहेको 26 सिटे बस यसरी सामान्य पूर्वाधार अभावमा थन्किने अवस्था सिर्जना हुनु लज्जास्पद मात्र होइन, खेलाँचीको पराकाष्ठ नै हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। पुस अन्तिम सातालाई तय भएको शहीद स्मारक ए डिभिजन लिग प्रतियोगिताको मिति पुनः सरेको छ। अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा बिहिबार असन्तुष्ट क्लब र एन्फा बीचको छलफलपछि ए डिभिजन लिग फागुन 19 गतेबाट सुरु गर्ने सहमति भएको हो। यसअघि एन्फाले पुस 26 गतेदेखि शहीद स्मारक ए डिभिजन लिग गर्ने निर्णय गरेको थियो। त्यसका लागि एन्फाले पछिल्लो पटक पुस 7 गते क्लबहरूलाई टिम दर्ता गर्ने समय सीमा तोकेको थियो, तर सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधारका अनुसार उक्त दिन बसेको एन्फा र क्लब पदाधिकारीको बैठक दर्ताको विषयमा भने छलफल जारी नै रहेको छ। एन्फाले यो पटक डबल राउन्ड रोबिन पद्धतिमा लिग सञ्चालन गर्ने तयारी गरेको थियो। त्यसका लागि पहिलेको भन्दा लाग्ने खर्च पनि दोब्बर हुने भएकाले तयारी खर्च बढाउन एन्फा तयार भएको थियो। विगतका वर्षहरूमा प्रदान गर्दै आएको तयारी खर्च बापतको 15 लाख रुपियाँ बढाएर 25 लाख दिने एन्फा सहमत भएको थियो। एन्फाले गत वर्षको बक्यौता 7.5 लाख रुपियाँ क्लबहरूलाई दिन बाँकी नै छ। उक्त रकम थपेर एन्फाले क्लबहरूलाई 32.5 लाख तयारी खर्च उपलब्ध गराउनु पर्नेछ। एन्फाले नयाँ सिजनको लागि सुचारू गर्न पहिलो किस्ता स्वरूप 15 लाख र बक्यौता रकम 7.5 लाख गरी 22.5 लाख रुपियाँ क्लबहरूलाई गएको मङ्सिर 15 गतेभित्र उपलब्ध गराउने भनेको थियो। मङ्सिर 25 गतेभित्र क्लबहरूले कम्तीमा 18 खेलाडी सहितको टिम दर्ता गर्ने सहमति गरिएको थियो। हामी निरन्तर न्युजमा छौं।
अब 24 वेदर। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पूर्व स्वीकृति बिना कूटनीतिक नियोगसँग भेट नगर्न सुरक्षा अधिकारीलाई गृह मन्त्रालयको निर्देशन। कार्यविधि विपरीत विशिष्ट व्यक्तिको सुरक्षामा खटिएका 194 जना सुरक्षाकर्मी फिर्ता। मुखमा आएको सत्ता चिप्लिएपछि काङ्ग्रेसको संस्थापन र इतर पक्षबीच आरोप प्रत्यारोप। देउवालाई पार्टी नेतृत्वबाटै हटाउने रणनीतिमा इतर पक्ष। सत्ता मोह र महत्वाकांक्षाको हुटुटीले आधा घण्टा पनि। एमाले छाडेर स्वतन्त्र मधेस अभियान चलाएका प्रभु शाहले खोले नयाँ पार्टी। भारतीय नेता केजरीवालको नक्कल गर्दै आम जनता पार्टीको घोषणा। करोडौं लगानीमा ल्याइएका विद्युतीय बस पार्किङ स्टेसनमै थन्किए। चीनबाट ल्याइएका 40 बस मध्ये 3वटा बस मात्रै सञ्चालनमा। विद्युतीय बस चार्जिङ स्टेसन अभाव। सञ्चालन गर्न नसक्दाखेरि त यसले त अब राज्यलाई त घाटा लाग्ने भइ नै हाल्यो। चीनबाट आउने यात्रुलाई प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। कोरोना संक्रमण बढेसँगै चिनिया नागरिकले भारत, जापान, मलेसिया र ताइवानमा पनि कडाई। न्यूज 8 अहिलेलाई यति नै। हामीले सोधेको प्रश्नको उत्तर यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।